कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानको धारा 168 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। वर्तमान राजनैतिक समीकरण कायम रहे कार्की नेतृत्वको नयाँ सरकारले विश्वासको मत पाउने सम्भावना छैन। उपधारा 3 बमोजिम बनेको कार्की नेतृत्वको सरकारले विश्वासको मत नपाए उपधारा 5 बमोजिम सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। उपधारा 5 प्रदेशसभाको कुनै सदस्यले बहुमत जुटाउने आधार पेश गरी उसलाई मुख्यमन्त्री नियुक्त गर्ने कानूनी प्रावधान रहेको छ। उक्त सरकारले पनि उपधारा 4 बमोजिम प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत लिन नसके प्रदेशसभा विघटन हुन्छ र प्रदेश मध्यावधिको निर्वाचनमा जानुपर्ने हुन्छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। कोशीमा एमालेको उपसभामुख सहित 40, कंग्रेसको 29, माओवादी केन्द्रको 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। वर्तमान समीकरण अनुसार सत्ता र प्रतिपक्ष गठबन्धनको मतको अवस्था यस्तो छ। सत्ता गठबन्धन नेकपा एमाले मत संख्या 40, राष्ट्रिय प्रजातन्त्र पार्टी मत संख्या 6, जम्मा मत 46। प्रतिपक्षी गठबन्धन नेपाली कंग्रेस 29, नेकपा माओवादी केन्द्र 13, नेकपा एस 4, जसपा 1, जम्मा मत 47। कोशी प्रदेशको संसदीय अङ्कगणित र वर्तमान राजनैतिक समीकरणलाई नियाल्ने हो भने पनि पार्टी नेतृत्वको सरकारलाई बहुमत सिद्ध गर्न एक मत पुग्दैन। तर विपक्षी गठबन्धनसँग भने सरकार बनाउने पर्याप्त बहुमत देखिन्छ। यस्तोमा दलहरूले गठबन्धन फेरबदल गर्ने वा केन्द्रबाटै कुनै खास सहमति गरेको खण्डमा बाहेक कोशीको राजनीति जटिलतातर्फ उन्मुख छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ।